यसमा चाहिँ करिब 20 देखि 25 दिनमा 21 दिनमा चाहिँ यसको ताज जरा निक्लिन्छ गहुँमा। पहिलाको जराहरू चाहिँ यसरी सुक्दै जान्छ र यसरी ताज जराहरू आउँदै गर्छ। यो आउने बेला अत्यन्तै संवेदनशील हुन्छ। यसमा चाहिँ सिँचाइ र मलको लागि सिँचाइ गरिसकेपछि यो जरा फेरि स्थापित हुँदै जान्छ र त्यस लगत्तै चाहिँ हामीले मलको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसरी मलको व्यवस्थापन गर्दाखेरि युरिया मल करिब 3 किलो प्रति कट्ठाका दरले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।